साथी आज चाहिँ मैले चाइनिज स्टोरमा गएर यता चाहिँ हजुरहरूले के भन्नुहुन्छ पनि यहाँ चाहिँ नेपालतिर चाहिँ प्रायः सिमसागै भन्छ यहाँ पनि सिमसाग चाहिँ लिएर आएको छु यहाँ चाहिँ अब म सिमसाग बनाउनु लागिरहेको छु हेर्नुहोस् है सिमसागलाई चाहिँ यस्तो ठोसा ठोसा अब यस्तो राम्रो नानीले चाहिँ यता फोन खेलाइरहेछ अनि जति पनि बोइल गर्छु अनि बोइल गरेपछि मात्रै पकाउँछु कि चाहिँ बोइल हुँदैछ कलेजो र के अरे पाङ्रा र कलेजो टर्कीको है साथी चाहिँ मैले अलरेडी है पाङ्रा र कलेजो चाहिँ रेडी पारिसकेका छन् अब चाहिँ म यता पाङ्रा र कलेजो काटकुट गरेर धुलाइ गरेर अनि यता चाहिँ म तेल राख्छु तेल राखिसकेँ यसमा चाहिँ मैले मसला पकाउँछु अनि त्यसपछि चाहिँ यो पहिला चाहिँ पाङ्रा मात्रै राख्छु कि अब चाहिँ यसमा फेरि रातो हुन्छ त कलेजो लगाइदिन्छु यो चाहिँ रेडी भइसकेको छ साथीहरू है सब्जी मेरो रेडी भयो ल है साथीहरू आजको हाम्रो डिनर चाहिँ यस्तो छ है के यस्तो भइरहेछ Hi guys, welcome to our channel. नमस्ते लासो प्यापुला अनि ल है त हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल तामाङ फ्यामिलीमा आमा छोरा छोरीको तर्फबाट हजुरहरू सबैजनालाई स्वागत छ है आज हामीले लिएर आएको छौँ अनि नानीको देखाऊँ न त फर्स्टमा होइन अनि नानीको चाहिँ एक पोस र दाल लिएर आइसकेको छौँ अनि मेरो चाहिँ यो टर्की हजुरहरूलाई मैले देखाइसकेँ यो टर्कीको भुटन अनि यो चाहिँ हिले सिमसाग अनि यो चाहिँ के अरे भिन्डी अनि प्याज अनि अगाडि छ है हजुरहरू अनि यहाँ चाहिँ छोराको चाहिँ राजमा अनि यहाँ खाना अनि यो खाने नै छोरा अलिकति खान्छौ उसले ट्राई गर्छ अरे दुईवटा मात्रै ल डटी छ ल ल ल सुरु गऱ्यौँ है त हामीले चाहिँ मेरो चाहिँ कालो दाल अनि बाबुको राजमा ल है त साथीहरू हामी चाहिँ सुरु गर्छौँ
먹어보자. 왠지 Water. 하고 살게요. 응? 없어서. Move. 그래서 아무래도 매력 눈버리라서 맛살이 되게 하면서 아니 기름 응? 한 그래서 머리 하나를 저기가 가면서 그냥 가스라이터를 그래서 뭘 하니 어디였더니 하고 아? 네. 미쳐져 딱 하네 미쳐져? Đây là bánh đa của cái đa nó này. Là. Hello guys, thank you guys for watching. Like, subscribe, and comment a lot.
आजलाई यति नै हो. Thank you guys for watching. ल है त बाई बाई. Bye bye.